जय नेपाल सत्य सेवा सुरक्षणम अपराध रहित समाज निर्माण गर्ने अभियान अन्तर्गत पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगर र हिमशिखर टेलिभिजनको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म कृष्ण बस्नेत। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम पूर्व क्षेत्रमा नेपाल प्रहरीले शान्ति सुरक्षा कायम राख्न गरेको प्रयास तथा अन्य गतिविधिहरूलाई समेटेर साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने गर्दछ। हामी यो कार्यक्रममा साताभरिका प्रहरी गतिविधि, अपराध नियन्त्रणमा गरेको प्रयास तथा सफलता, प्रहरीबाट भएका रचनात्मक कार्य तथा अपराधमा संलग्न व्यक्तिहरूले गरेको पश्चातापको सत्य कथा, टेली श्रृङ्खला एवं वृत्तचित्रहरू समेत प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, सुरु गरौँ साताभरिका प्रहरी समाचारबाट। सर्वप्रथम समाचारका मुख्य अंश। ठुलो परिमाणमा लागु औषध सहित प्रहरीद्वारा 9 जना पक्राउ। भोजपुर प्रहरीद्वारा 92 रोपनी जग्गामा लगाएको गाँजा खेती नष्ट। सुनसरी प्रहरीद्वारा पिस्तोल सहित 1 जना पक्राउ। र पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र रानीमा आज आयोजित रक्तदान कार्यक्रममा 70 जना प्रहरीद्वारा रक्तदान। सुरुमा अपराध सम्बन्धी समाचार। यो साता लागु औषध सहित 9 जनालाई पक्राउ गरिएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगर विशेष शाखाबाट खटिएको प्रहरी टोलीले विराटनगर एरियाबाट लागु औषध सहित धनकुटा परिवारदिन 5 का 22 वर्षीय सुदिल लिम्बू, तेह्रथुम जिरीखिम्ती 1 का 24 वर्षीय विजय तामाङ र मोरङ विराटनगर 5 बर्गाछीका 22 वर्षीय सरोज दाहाल, सुनसरी धरनका 24 वर्षीय विशाल तुलाधर, 21 वर्षीय विश्व राई र 30 वर्षीय सागर लिम्बूलाई पक्राउ गरिएको हो। निजहरूले एबिल 55 एम्पुल, डाइजेल्या 55 एम्पुल, नोर्जेजेसिक 55 एम्पुल, 400 क्याप्सुल स्पास्मो पोक्सिबन, नाइट्रोजन 40 ट्याब्लेट र शरीरमा टेपले टाँसेर ल्याएका थिए। उनीहरू आफै लागु औषध सेवन गर्न र पैसा कमाउने उद्देश्यले लागु औषधको ओसार पसारमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अभियुक्तहरूलाई इलाका प्रहरी कार्यालय रानी मोरङबाट कानुनी कारबाही अगाडि बढाइएको छ। पूर्व क्षेत्रको लागु औषध दुर्व्यवसायको युवाहरूमा जुन चाहिँ विकृति देखिएको छ, यसलाई नियन्त्रण गर्नको लागि क्षेत्रीय प्रहरी कार्यालय विराटनगर र मातहतका प्रहरी युनिटलाई बाट हामीले विशेष अभियान सञ्चालन गरेका छौँ। विशेष गरेर मोरङको रानी र त्यस्तै गरी मेचीको चाहिने काँकरभिट्टा नाकाबाट चाहिँ विभिन्न किसिमको लागु औषधहरू सेवन यो ओसार पसार हुने सेवन गर्ने र ठुल्ठुला सहरमा नभए युवाहरू टिनेजका युवादेखि लिएर युवा युवती समेत लागु औषधको कुलतमा फसेर अमूल्य जीवन बर्बाद गरेको अवस्था छ। यसको सँगसँगै अहिले यसलाई नियन्त्रण गर्नको लागि हामीले अभियान चालेका छौँ। आज मात्र हामीले चाहिँ यो रानी नाकाबाट हामीले धरान 15 निवासी यो विश्व राई, विशाल राई र सागर लिम्बू उनीहरूलाई 2टा मोटरसाइकल सहित र यो स्पास्मो फोक्सिबन 596 ट्याब्लेट र नाइट्रोजन 40 ट्याब्लेट र 1 बोतल कोरेक्स पक्राउ गरेका छौँ। मोटरसाइकल लुकाइ छिपाइ ल्याएको, कतिले शरीरभित्रै टेपमा बाँधेर ल्याइराख्ने, कतिले चाहिँ यो खुट्टामा चाहिँ टेपले बाँधेर ल्याउने, कतिले चाहिने कपडाभित्र लुकाउने र मोटरसाइकल विभिन्न किसिमको पानी ट्याङ्कीमा यो तेलको ट्याङ्कीमा समेत हालेर ल्याएको अवस्था छ। र यो प्रहरीको ले मात्रै चाहिने यसलाई कारबाही मात्रै यो समस्या समाधान होइन, समाजका र विभिन्न नागरिक समाज, युवाहरू, विभिन्न क्लबहरू र मिडियाहरू सबैबाट चाहिने यसका चाहिँ यो लागु औषध विरुद्ध अभियानमा उठ्नुपर्ने अवस्था छ। र यसलाई यो हाम्रा युवाहरूलाई चाहिँ कुलतबाट जुन चाहिँ छ, हामीले आफ्नो यो अपरेसन कडा कारबाही र चेतनामूलक र हाम्रो युनिट मातहतका युनिटहरूले चाहिँ चेतनामूलक अभिभावकलाई सम्झाउने, बुझाउने, आफ्नो चाहिँ छोराछोरीलाई ध्यान दिने, यी कुराहरू पनि हामीले सँगसँगै जोडेर यो कारबाही गरेका छौँ। यो कारबाही स्वरूप चाहिँ यो पक्राउ गरे। त्यस्तै सिराहाको भगतपुर र इनरवाबाट प्रहरीले लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय महेशबारी र प्रहरी चौकी ठाडीबाट खटिएको प्रहरीले झिझौला 3 बस्ने वर्ष 29 को तेजनाथ यादव र लाहान 1 बस्ने वर्ष 26 को राकेश शाह
र सप्तरी कुसाका रामबाबु चौधरीको साथबाट 75 बोतल कोरेक्स, 200 ट्याब्लेट नाइट्रोसन, डाइजेल्याब 74 एम्पुल, नोरेजेसिक 75 एम्पुल, फेनारागन 75 एम्पुल र फोर्टबिन 75 एम्पुल लागु औषध बरामद भएको छ भने इलाका प्रहरी कार्यालय धरानबाट खटेको प्रहरी टोलीले धरान तीनकुण्डेबाट 34 वर्षीय नौसाद सिद्दिकीलाई 4700 नाइट्रोसन ट्याब्लेट सहित पक्राउ गरेको छ। भारतको जोगमुनीबाट खरिद गरी माइक्रोमा धरान ल्याइरहेको अवस्थामा निजलाई चेक जाँचको क्रममा पक्राउ गरिएको हो। लागु औषध ओसार पोसारमा प्रयोग भएका 3 थान मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ भने पक्राउ परेकाहरूलाई हिरासतमा राखी कानुनी कारबाही अगाडि बढाइएको छ। सिराहाको मिर्चया गाविसमा सामान्य वाद विवादको न्यूमा पिस्तोल तेर्सै ज्यान मार्ने धम्की दिने एकजनालाई सिराहा प्रहरीले पक्राउ गरेको छ। मिर्चया 3 बस्ने 31 वर्षीय रामकुमार यादवलाई पिस्तोल तेर्सै ज्यान मार्ने धम्की दिने मजौलिया 8 का 26 वर्षीय सञ्जय कामतीलाई 1 थान पिस्तोल सहित इलाका प्रहरी कार्यालय मिर्चयाले पक्राउ गरेको हो। गत साउन 19 गते मर्निङ वाक जाने क्रममा राजकुमार यादव र राजकिशोर कामती बीच वाद विवाद भएपछि राजकिशोर कामतीका दाजु सञ्जय कामतीले राजकुमार यादवलाई छातीमा पिस्तोल तेर्साई ज्यान मार्ने धम्की दिएका थिए। यादवले पिस्तोल खोसी प्रहरीलाई खबर गरेपछि भागेका सञ्जय कामतीलाई इलाका प्रहरी कार्यालय मिर्चयाले पक्राउ गरी कानुनी कारबाही अगाडि बढाएको छ। गत साउन 19 गते इलाका प्रहरी कार्यालय धरानले ठूलो परिमाणमा अवैध काठ बरामद गरेको छ। धरान नगरपालिका 11बाट प्रहरीले अवैध स्वखाको चिरान काठ 30 क्युबी फिट सहितको एक 3724 नम्बरको पिकअप चालक र सहचालकलाई नियन्त्रणमा लिएको हो। विशेष सूचनाको आधारमा खटिएको टोलीले 1 थान मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको सामान र पक्राउ परेका धरान नगरपालिका 14 बस्ने चालक 19 वर्षीय सुरज मगर र सहचालक 17 वर्षीय युवराज श्रेष्ठलाई आवश्यक कारबाहीको लागि इलाका वन कार्यालय धरानमा बुझाइएको छ। प्रसङ्ग अवैध काठ बरामदकै उदयपुरको चुरे जङ्गलबाट प्रहरीले काठ चोरी गर्ने सिराहाका एकजनालाई गत साउन 20 गते पक्राउ गरेको छ। जिल्ला वन कार्यालय उदयपुर र जिल्ला प्रहरी कार्यालय उदयपुरको संयुक्त गस्ती टोलीले जङ्गल क्षेत्रमा गस्ती बढाएपछि रुख काट्दै गरेको अवस्थामा सप्तरी प्रसनी 3 बस्ने 40 वर्षीय पाँचु सरदार पक्राउ परेका हुन्। पक्राउ परेका सरदारको साथबाट प्रहरीले रुख काट्न प्रयोग गरेको 5 वटा आरा, 3 वटा बन्चरो र खुकुरी समेत नियन्त्रणमा लिएको छ। गस्ती टोलीले जङ्गलभित्र तस्करहरूले निर्माण गरेको 10 वटा घर टराहरू समेत भत्काइदिएको छ। चुरे जङ्गलबाट काठ चोरी गर्ने गिरोह सक्रिय रहेको भन्ने सूचना पाएपछि प्रहरी र जिल्ला वन कार्यालयको टोलीले जङ्गल क्षेत्रमा अवैध काठ तस्करी रोक्न गस्ती बढाएको हो। भोजपुरको हसनपुर गाविस 9 स्थित पाखा बारीमा आफै उम्रिएको र स्थानीयले करिब 52 रोपनी जग्गामा लगाएको गाँजा खेती भोजपुर प्रहरीद्वारा नष्ट गरिएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरबाट खटेको गस्ती टोलीले हसनपुर 9 स्थित भीर पाखामा गाँजाको बोट उम्रिएको देखेपछि गाँजाका बोटहरू नष्ट गरेका हुन्। गाँजा फडानी गर्न गएका टोलीलाई गाउँलेले सो क्षेत्रको आसपासमा समेत गाँजाको बोटहरू रहेको सूचना दिएपछि स्थानीय कुलबहादुर तामाङ सहित 21 जनाको 52 रोपनी जग्गामा रहेको करिब 2300 बोट गाँजा नष्ट गरिएको हो। गत साउन 20 गते सुनसरी प्रहरीले पिस्तोल सहित एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको सादा पोसाकको प्रहरी टोलीले सुनसरीको बबिया 1बाट हतियार सहित सुनसरी नर्सिङ 4 का 53 वर्षीय हरिलाल यादवलाई पक्राउ गरेको हो। चेक जाँचको क्रममा निज यादव सवारको एक 9332 नम्बरको मोटरसाइकलको डिकीबाट कटुवा पिस्तोल 1 थान र सोको गोली 6 राउन्ड बरामद भएपछि निजलाई पक्राउ गरिएको हो। हतियार सहित पक्राउ परेका यादवलाई जिल्ला प्रहरी कार्यालय सुनसरीले हात हतियार तथा
घर खजना अन्तर्गत मुद्दा चलाएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र रानीमा शुक्रबार आयोजित रक्तदान कार्यक्रममा 70 जना प्रहरीले रक्तदान गरेका छन्। लायन्स क्लब अफ विराटनगरको वार्षिक उत्सवको अवसरमा उक्त क्लब र पूर्व क्षेत्रीय प्रहरी कार्यालयको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले लायन्स क्लबको सेवामूलक कार्यमा नेपाल प्रहरीका कर्मचारीहरूलाई पनि सहभागी गराउन पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले राष्ट्र सेवक प्रहरीको काम आफैमा पवित्र र धार्मिक रहेको र यस्तो सेवाको अवसर पाउनु थप गौरवको कुरा रहेको समेत उल्लेख गर्नुभएको थियो। प्राप्त गर्न सक्यो। तपाईँ आफ्नो फिल्डमा हुनुहुन्छ त्यही पनि अलिकति समय निकालेर समाजसेवामा जुन लाग्नु भएको छ यसले हामी जस्ता राष्ट्र सेवकहरूलाई पनि वास्तवमा प्रेरणा मिलेको छ र 47 वर्ष पुगेको अवसरमा पनि जुन एक हप्ताको कार्यक्रम तपाईँहरूले सुरु गर्नुभएको छ र आजबाट सायद सुरु भएको छ, त्यसमा तपाईँहरूको सम्पूर्ण सफलता मिलोस् भन्ने मेरो शुभकामना छ। र आज हामी त्यत्रो एक्सपेक्ट गरे अनुसारको एकदम ठुलो चाहिँ नि सङ्ख्याको डोनर्सहरू उपलब्ध गराउन सकेका छैनौँ, किनभने अब हाम्रो ट्रेनिङ एकाडेमीको यहाँको चाहिँ 1000 जना थियो। भर्खरै हामीले ग्रेजुएट गरेर पठायौँ। ग्रेजुएसन भइसकेपछि यहाँ सामान्य कार्यरत अधिकृत जवानहरू मध्येबाट 50-60 जति हुन्छ होला। सानो मात्रामा भए पनि हाम्रो कन्ट्रिब्युसन हो यो, यसलाई चाहिँ पोजिटिभली लिइदिनु होला र तपाईँहरूको आगामी यो हप्ताभरिको कार्यक्रम पनि सफल रहोस् र मुलुकको सेवामा समाजको सेवामा तपाईँहरूको जुन समर्पण छ यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यसरी नै सेवामा तपाईँहरू सधैँ लागिरहनुहोस्, शुभकामना छ। र हामीले पनि हामीले आफ्नै प्रकारले चाहिँ नि समाजको सेवा राष्ट्रको सेवा गर्छौँ, त्यही पनि तपाईँहरूसँग मिलेर फेरि हातेमालो गरेर आगामी दिनहरूमा पनि काम गर्ने मौकाहरू प्राप्त होस्, त्यसको लागि पनि अनुरोध आग्रह तपाईँहरूसँग गर्न चाहन्छु। किन हामी चाहिँ अफिसियल पर्सनल क्यापासिटीबाट जे गर्न सक्छौँ त्यो गर्न तयार छौँ र तपाईँहरूसँग मिलेर हामी काम गर्ने कम्पाउन्डमा र यहाँ भनौँ न अब सहज रूपमा चाहिँ नि हामीले राम्रै वातावरण दिने प्रयास गरेका छौँ। त्यस्तो केही अप्ठ्यारो भयो भने यहाँ कमान्डेन्ट साहब हुनुहुन्छ र हाम्रो अफिसियल्सहरू। क्लबका अध्यक्ष डाक्टर वीरेन्द्र विष्टले जनताको सुरक्षामा 2400 घण्टा खटिने, प्रहरीले विपदको बेला र कसैलाई अत्यावश्यक परेको बेलामा रगत समेत प्रदान गरेर हजारौंलाई जीवनदान प्रदान गरेको समेत बताउनु भएको छ। दान विभिन्न किसिमका हुन्छ। भूमिदान, धनदान, कन्यादान र यो रक्तदान जस्तो ठुलो कार्य कुनै पनि छैन जसले मान्छेको ज्यान बचाउनमा मद्दत गरेको हुन्छ। र म धेरै खुसी लाग्छ आज हजुरको प्राङ्गणमा पुनः आएर रक्त सङ्कलन गर्दाखेरि, किन आज धेरै वर्ष अगाडि रोटरी क्लबको मार्फत हामी यहाँ आएको थियौँ, तपाईँले रक्तदान गर्नुभएको थियो, जसले गर्दाखेरि धेरैजना व्यक्तिहरूको ज्यान बच्न गएको थियो। त्यसकारण क्लबकै जिल्ला गभर्नर भीम घिमिरेले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो भने डाक्टर सागरराज पाण्डेले रक्तदानबाट शरीरलाई पुग्ने लाभको बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रममा पूर्व क्षेत्रीय प्रहरी कार्यालय, प्रहरी तालिम केन्द्र रानी, क्षेत्रीय गण रानी र दङ्गा नियन्त्रण गण दुबीका प्रहरीहरूको सहभागिता रहेको थियो। गत साउन 22 गते पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र रानीमा जुनियर प्रहरी अधिकृत तथा प्रहरी हवलदार, प्रहरी जवान, महिला तथा बालबालिका सम्बन्धी अपराध अनुसन्धान तथा बेसिक इन्टेलिजेन्स तालिम प्रथम समूहको समुद्घाटन गरिएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक हरिभक्त प्रजापतिले एक कार्यक्रमका बीच प्रहरी तालिम केन्द्रमा दुवै तालिमको संयुक्त रूपमा समुद्घाटन गर्नुभएको हो। तालिम समुद्घाटन गर्नुहुँदै प्रहरी उपरीक्षक प्रजापतिले समाजमा हुने विविध अपराधहरूको तुलनामा महिला तथा बालबालिकामाथि हुने अपराध अझ संवेदनशील हुने हुँदा यसलाई बढी सुझबुझका साथ अनुसन्धान गर्नुपर्ने बताउनुभयो। उहाँले तालिममा महिला बालबालिकामाथि हुने अपराधहरूको सफल र प्रभावकारी अनुसन्धान गर्ने विधि तथा अनुसन्धान प्रक्रियाबारे सिकाइने हुँदा लगनशील भई तालिममा सहभागी हुन प्रशिक्षार्थीहरूलाई
निर्देशन दिनुभएको छ। सोही क्रममा उहाँले बेसिक इन्टेलिजेन्स तालिमका सहभागीहरूलाई सूचना सङ्कलन कार्य जटिल र खतरापूर्ण हुने हुँदा सूचना सङ्कलन, निगरानीका तरिका, प्राप्त सूचनाहरूको विश्लेषण, सम्प्रेषण विधि सम्बन्धमा सैद्धान्तिक र प्रयोगात्मक अभ्यास गराइने हुँदा सादा पोसाकमा खटिने प्रहरीका लागि बेसिक इन्टेलिजेन्स तालिम लाभदायक हुने कुरा विश्वास समेत व्यक्त गर्नुभएको थियो। जबसम्म समाजमा घटेका अपराधहरूको सही अनुसन्धान हुँदैन तबसम्म सङ्गठनको उद्देश्य प्राप्ति हुँदैन र जनविश्वास पनि हामी पाउन सक्दैनौँ। तसर्थ यो ती मूल दायित्वबाट बढीभन्दा बढी हाम्रो जिम्मेवारी रहेको कारणले गर्दाखेरि यो जिम्मेवारी निर्वाहको लागि तालिम सञ्चालन गर्न लागि छ। यसको साथसाथै यो जुन बेसिक इन्टेलिजेन्स अब हाम्रो फिल्डमा कार्यरत प्रहरी अधिकारी तथा जवानहरू फिल्डमा इन्टेलिजेन्सको लागि त्यो समय कार्यरत रहनु भएको छ, तर कतिपय त्यो तालिम चाहिँ गरेको देखिएन भन्ने कुरालाई मध्यनजर राखेर अहिले तालिम सञ्चालन गर्ने भएको छ। उहाँहरू आफूमा परेको पीडालाई हुँदाखेरि उहाँहरूले अनुभूत गरिरहेको पाइन्छ। त्यसैले यो सन्दर्भमा निकास होस् भन्ने हेतुले यो तालिम सञ्चालन गर्न लागेको जस्तो मलाई लागेको छ। समुद्घाटन कार्यक्रम तालिकामा मुख्य प्रशिक्षक प्रहरी निरीक्षक राजन कार्कीले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। हाल अपराधमा बढ्दै गइरहेको प्रविधिको प्रयोग र अपराधका विभिन्न प्रारूपहरूको कारणले गर्दा आज अपराध अनुसन्धान एक जटिल विषय बन्न पुगेको छ। सोही कुरालाई मध्यनजर गरी समाजमा बढ्दै गइरहेको विभिन्न अपराध लगायत महिला तथा बालबालिका विरुद्धको अपराधहरूको न्यूनीकरण गरी सफल अनुसन्धान गर्न सक्षम तथा तालिम प्राप्त जनशक्ति उत्पादन गर्न सहभागी प्रशिक्षार्थीहरूलाई महिला तथा बालबालिकासँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी प्रावधानहरूको बारेमा आवश्यक कुरा प्रदान गर्ने, कानुनको द्वन्द्वमा परेका बालबालिकाहरूलाई कसरी दिशान्तरण गर्ने, महिला तथा बालबालिका विरुद्धको अपराधको सफल र प्रभावकारी अनुसन्धान गरी त्यस्ता अपराध रोकथाम र नियन्त्रण गर्ने तथा प्रभावित पीडित महिला तथा बालबालिकाहरूको सहायताका लागि विभिन्न निकायहरू समक्ष समन्वय गर्दै प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न सक्षम बनाउने उद्देश्यले महिला तथा बालबालिका सम्बन्धी अपराध अनुसन्धान तालिम सञ्चालन हुन गइरहेको बेहोरा श्रीमान प्रमुख अध्यक्षज्यूमा निवेदन गर्न चाहन्छु। त्यसै गरी तथ्यपरक सूचनाको सङ्कलन, विश्लेषण र त्यसको उपयोगले नै नेपाल प्रहरीको कार्यशैलीमा आधुनिकता ल्याई कार्यदक्षतामा अभिवृद्धि गराउने कुरालाई नकार्न सकिँदैन। यथार्थपरक सूचनाले सङ्गठनको कार्यदक्षतामा अभिवृद्धि मात्र गर्दैन, यसले मानव संसाधनको समुचित उपयोग, मानव अधिकारको संरक्षण र कानुनी शासनको कार्यान्वयनमा समेत अहम भूमिका खेल्दछ। सोही कुरालाई मध्यनजर गरी प्रहरी कर्मचारीहरूलाई अपराध अनुसन्धानमा तथ्यपरक र भरपर्दो सूचना सङ्कलन गर्न सक्ने सक्षम तथा दक्ष जनशक्ति विकास गर्ने मन्त्रालयले यो जुत्व तथा प्रप र बेसिक इन्टेलिजेन्स तालिम सञ्चालन गरिएको कुरा श्रीमान प्रमुख जारी गर्न चाहन्छु। उक्त तालिमहरूमा पूर्व क्षेत्रीय प्रहरी कार्यालय र मातहत कार्यालयहरूमा कार्यरत 67 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। गत साउन 19 गते पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले P2S2 कार्यक्रम अन्तर्गत मोरङ 4 स्थित इडेन नेसनल बोर्डिङ स्कुलमा प्रशिक्षण कार्यक्रम गरेको छ। शान्तिदूत विद्यार्थी तथा प्रहरी तालिम केन्द्र रानीबाट खटिएको प्रहरी निरीक्षक लक्ष्मी भण्डारी सहितको संयुक्त टोलीले उक्त विद्यालयमा कक्षा 10 मा अध्ययनरत 57 जना छात्र छात्राहरूलाई सचेतनामूलक कक्षा सञ्चालन गरी प्रशिक्षण दिएको हो। साधारणतः P2S2 भनिने गरिएको प्रहरी नागरिक हाते मालो पोलिस पब्लिक ह्यान्ड इन ह्यान्ड कार्यक्रम अन्तर्गत पूर्व क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक नवराज सिलवालको निर्देशनमा तालिम प्राप्त शान्तिदूत विद्यार्थी र प्रहरीको संयुक्त टोलीबाट विभिन्न विद्यालयहरूमा चेतनामूलक कक्षा सञ्चालन गर्ने अभियानलाई प्राथमिकताका साथ निरन्तरता दिँदै आइरहेको छ।
यस्ता कार्यक्रमहरू जस्तै अब लागु औषधिका कुराहरू भए, गर्ल ट्राफिकिङका कुराहरू आए, त्यस्तै गरेर ट्राफिकका गतिविधिका कुराहरू आए, यी कुराहरू हामीले विद्यालयमा पनि पढाउँछौँ। तर अब सान्दर्भिक रूपमा विस्तृत हिसाबले चाहिँ कतिपय कुरा हामीबाट पनि छुटेका हुन सक्छन्। प्र्याक्टिसमा जाने, फिल्डमा जाने भनेको प्रहरी दाजुहरू नै हुनुहुन्छ। अब एउटा कुरा के आयो भने सहकारीको कुरामा प्रहरीसँग नागरिक मिल्ने गर्छ र नागरिकसँग पनि प्रहरी सँगसँगै जानुपर्ने हुन्छ। अब नागरिकलाई प्रहरीले छोडिदियो भने प्रहरी अल्मलिने अथवा नागरिक अल्मलिने। त्यस्तै गरेर अब नागरिकले पनि प्रहरीलाई छोडिदिनु भने फेरि दुईजना अल्मल हुने हुन्छ। त्यस कारणले जुन हातेमालो कार्यक्रम लिएर आउनु भएको छ त्यसमा चाहिँ म यो प्रोग्राम सबै हेरेँ। मैले साथीहरूले बोल्नुभएको कुरा पनि हेरेँ, विद्यार्थीहरू माझमा भएको सान्दर्भिक इन्टरेक्सन पनि मैले हेरेँ। साह्रै सान्दर्भिक लाग्यो सर, धेरै राम्रो लाग्यो। समुदायमा भइरहेका जुन दुराचार छन्, अचेतका कुराहरू छन्, सिभिक कन्सियसनेसका कुराहरू जुन गुमिरहेका छन् अहिलेको समाजमा, संस्कार बिग्रिरहेको परिस्थिति छ। सबभन्दा ठुलो कुरो त म प्रिन्सिपलको हैसियतले के भन्छ भने विद्यार्थी पढाउनु ठुलो कुरो होइन, संस्कार सिकाउनु सबभन्दा ठुलो कुरो हो। जुन संस्कारलाई परिवर्तन गर्ने, संस्कार सिकाउने हिसाबले नेपाल प्रहरी आज एकजुट भएर लागिराख्नु भएको छ। अधिकृत सरहरू आफै स्वयं अफिसियल मान्छेहरू आएर चाहिँ जुन खालको एउटा कार्यक्रम बनाउनु भयो, हाम्रो बच्चाहरूलाई जुन खालको चाहिँ एउटा सचेतनाका कार्यक्रम दिनुभएको छ त्यसप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि नेपाल प्रहरीले इडेन बोर्डिङ स्कुल मात्र नभएर नेपालका कुना काप्चामा रहेका जुन विद्यालयहरू छन् जहाँ चाहिँ सचेतनाका कार्यक्रमहरू गर्न आवश्यक छ, ती कार्यक्रमहरूमा सारिक भई त्यहाँका बच्चाहरूलाई चेतनामूलक कार्यक्रमहरू लिएर जानुहुन्छ भन्ने मलाई विश्वास छ। प्रहरी नागरिक हातेमालो कार्यक्रमको बिचमा चाहिँ इडेन बोर्डिङ पनि सँगसँगै लिएर जान पाएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई महसुस गरेको। नेपाल प्रहरीलाई म सधैँभरि सेल्युट गर्न चाहन्छु। तपाईँहरूको एउटा प्रशंसनीय कार्यक्रम छ, त्यसमा इडेनका हाम्रा बालकोमा भएका 10 कक्षा 9 कक्षाका बच्चाहरूलाई पनि राम्रो ट्रेनिङ दिएर, यस्तै खालको ट्रेनिङ दिएर चाहिँ अरू विद्यालयमा पनि सचेतना कार्यक्रममा सारिक गराउनुहुन्छ भन्ने मलाई दृढ विश्वास छ। क्षेत्रीय प्रहरी कार्यालय मोरङबाट जुन खालको कार्यक्रम आयो त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण युनिटलाई म सेल्युट गर्न चाहन्छु। आज भएको यस P2S2 कार्यक्रम साह्रै राम्रो थियो। यो कार्यक्रम हुनुभन्दा अगाडि हामीलाई यसको बारेमा केही थाहा थिएन र आज यो कार्यक्रम भएपछि हामीले के कुरा जानेका रहेछौँ भन्ने थाहा भयो। र अब के गर्नुपर्छ, हामीले यो हाम्रो समाजबाट हिंसाहरू हटाउन, समाजमा भएका के नराम्रा कुराहरू हटाउनको लागि के गर्नुपर्छ भन्ने सबै कुरा थाहा भयो। र अब हामीले जानेको कुराहरू अरूलाई पनि बुझाउँदै सबैलाई यसको बारेमा चेतना फैलाउनुपर्छ भन्ने धारणा हामीमा आयो। मोरङको विराटनगरमा ट्राफिक प्रहरीले मादक पदार्थ सेवन मापसे चेक जाँचलाई कडा बनाएको छ। साउन 1 गतेबाट नेपाल प्रहरी र ट्राफिक प्रहरीबाट संयुक्त रूपमा मादक पदार्थ सेवन चेक जाँचलाई तीव्रता दिएको हो। सवारी दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय मोरङ विराटनगरबाट यो अभियान सुरु गरिएको हो। मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउँदा बढी दुर्घटनाको जोखिम हुने र सोही कारणबाट साना ठुला दुर्घटना तथा मृत्यु समेत हुने गरेको पाइएकोले यस्ता दुर्घटनालाई रोक्न वा सचेतना जगाउने उद्देश्यले समेत यो अभियानलाई तीव्रता दिएको हो। मादक पदार्थ सेवन गरेर सवारी चलाइएको पाइएमा चालकको लाइसेन्स पाल पार्ने र पटक पटक सेवन गरेर चलाइएको भेटिएमा त्यस्ता चालकको लाइसेन्स खारेज गरी कानुनी कारबाही समेत गरिनेछ। प्रहरी सहायक निरीक्षकको भर्नाको निष्पक्षता सम्बन्धी जरुरी सूचना। हाल नेपाल प्रहरीले 453 जना प्रहरी सहायक निरीक्षक 80को लागि नयाँ भर्ना खुलाएको छ। भर्ना सम्बन्धी सबै प्रक्रिया लोकसेवा आयोगको मापदण्ड अनुसार लोकसेवा आयोगकै सहभागितामा निष्पक्ष एवं पारदर्शी हुने बेहोरा सबैमा जानकारी गराइन्छ। त्यसैले कोही कसैले जागिर लगाइदिन्छु भनी झुटो आश्वासन दिई पैसा वा अन्य कुनै चिज मागेमा वा लेनदेन भइसकेको भएमा नजिकको प्रहरी कार्यालय वा पूर्व क्षेत्रीय प्रहरी कार्यालयको फोन नम्बर 98 520 91 001 मा जानकारी गराउन हार्दिक अनुरोध गर्दछौँ। अब लागौँ कार्यक्रमको दोस्रो खण्डतर्फ। यस खण्डमा हामी समसामयिक विषयमा आधारित भएर तयार पारिएको टेली चलचित्र वा डकुमेन्ट्री प्रस्तुत गर्नेछौँ। मेहनत नगरी चाँडै पैसा कमाएर धनी हुने लालचमा मानिस कसरी अपराधको गलत बाटोमा लाग्छ भन्ने कुरामा आधारित टेली चलचित्र आग्रह आज हामी तपाईहरूलाई देखाउँदैछौँ। यस टेली चलचित्र मार्फत सम्पूर्ण दर्शकहरूलाई हामी आफ्ना सन्तानहरूलाई राम्रो शिक्षा दीक्षा दिन
र कुनै गलत काममा लाग्न नदिन सचेत हुन आग्रह समेत गर्दछौँ। बाबु आज स्कुल जानु पर्दैन? होइन, अहिले एकछिन पछि जान्छु। 9 बज्न आँटिसक्यो, अहिलेसम्म बल खेलेर बसिरहेछौ। बल एक्लै खेल्दैछौ हो? हो। एक्लै खेल्दा त बल बाहिर गइहाल्छ नि। त्यसो भने अङ्कल तिम्रो साथी सँगै खेल्यौँ है? हस्। ल समाज म ज्याकेट खोल्छु अनि बल खेलौँ है? बाबु तिमी कुन स्कुलमा पढ्छौ? कति क्लासमा? युकेजी। अनि हजुरको बाबा के काम गर्नुहुन्छ? मेरो बाबा बिजनेसम्यान हो। बिजनेसम्यान हो? सौम्या, किन मम्मी? स्कुल जान ढिलो भइसक्यो, छिटो माथि आऊ। म अङ्कलसँग बल खेलिरहेको छु। ल स्कुल जान ढिलो हुन्छ, छिटो रेडी हुनु पर्यो। हस्। तिमीले होमवर्क भ्यायो बाबु? हिजै भइसक्यो मम्मी। हिजै भइसक्यो? ल त त्यसो भए बाबु त कति ज्ञानी छ खै। छिटो गर न, ढिलो भइसक्यो। ल भइसक्यो। आज बाबुलाई भन्दा नि किन हजुरलाई हतार्ने? आज अफिसमा स्टाफ मिटिङ छ, त्यही भएर। ल बाबु जाउँ न। ल बाबुलाई लिएर जानुहोस्। सुन्नुहोस् त, फेरि हिँड्ने बेलामा के भयो नि? आज बाबुको बर्थडे छ, बिर्सिनु होला कि भनेर सम्झाएको नि। बाबुको बर्थडे पनि बिर्सिन्छ त? बाबुले बर्थडे मनाउने भनेर कर गरेको गरेछ। बेलुका अफिसबाट अलिक छिटो आउनुहोस् होला है। ल छिटो आउने कोसिस गर्छु नि। बाबु मलाई बर्थडेमा के ल्याइदिने? तिमीलाई के ल्याइदिउँ भन त? तिमी जे भन्छौ म त्यही ल्याइदिन्छु। हुन्छ म ल्याइदिन्छु ल। बाबा, हाम्रो तल बस्ने अङ्कललाई पनि बोलाऊँ है बर्थडेमा। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भए पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, हिमशिखर टेलिभिजन दमक, झापा। त्यसै गरी हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ himshikhartv@gmail.com वा arpo.nepalpolice.gov.np। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बर 24 घण्टा खुल्ला रहनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद बितोस्। नमस्ते, जय नेपाल।